नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान दर्शकबिन फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम महिला जागरण हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हामीले हरेक क्षेत्रमा महिलाको अवस्था, चुनौती र अवसरको विषयमा कुराकानी गर्दै आइरहेका छौँ र उक्त क्षेत्रमा राज्य पक्षबाट कस्तो अपेक्षा गर्न सकिन्छ यो विषयलाई पनि हामी केलाउने प्रयत्न गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले कामकाजी महिलाको अवस्था, चुनौती र अवसरको विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग पोखरा महानगरपालिका वडा नम्बर 31 वडा सचिव दुर्गा न्यौपानेजी हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले ओरिजिनली कर्मचारी नै हो। हजुर, पोखरा महानगरपालिका वडा नम्बर 31 सचिव। यहाँले भनिहाल्नुभयो। हजुर, पाँच वर्ष जति भयो वडा कार्यालयमा काम गर्न थालेको। हजुर, त्यसभन्दा पहिला पोखरा महानगरपालिकामा सामाजिक शाखामा रहेर काम गरेका थिएँ। हजुर, र उको महानगरपालिका हुँदा पनि साझी शाह प्रमुख भएरै काम गरिरहेको छ। कस्तो छ एकजना महिलाको लागि कामकाजी जीवन, होइन, कतिको गाह्रो छ, कसरी यहाँ सुरुवात चाहिँ कसरी गर्नुभयो यहाँले? वास्तवमा हाम्रो नेपाली समाजको कन्टेक्स्टमा एउटा कामकाजी महिलालाई सजिलो छैन, चुनौती नै छ। र हाम्रो समाजको जुन धारणा परिवर्तनसँगै महिलाहरू बाहिर निस्किने, फिल्डमा निस्किने अथवा काम गर्न निस्किने सन्दर्भमा, कार्यालयमा जाहिर खाने सन्दर्भमा महिलाहरूको चाहिँ सङ्ख्या बिस्तारै बढ्दो क्रममा छ। त्यही सन्दर्भमा हामी पनि, म पनि बाहिर निस्केँ। पहिला जुन म डिप्लोमा पास गरिसकेँ, ब्याचलर लेभल पास गरिसकेपछि मैले पनि श्रीमानलाई सहयोग गर्नुपर्छ, आर्थिक स्थितिमा सहयोग गर्नुपर्छ, घर चलाउन सजिलो हुन्छ भन्ने हिसाबले कामको खोजी गरेँ। र म विभिन्न सानातिना काम गर्दै बोर्डिङहरूमा पढाउँदै पनि पढाएँ, त्यो पनि पढाएँ। र त्यो हुँदाहुँदै ब्याङ्कमा चाहिँ इन्ट्री गरेँ। ब्याङ्कमा काम गर्दा गर्दै अनि पोखरा उपमहानगरपालिकामा चाहिँ इन्ट्री भएको हो। र त्यहाँ इन्ट्री भइसके पछाडि 2054 हो, 2054 अनवर्ड यता पोखरा महानगरपालिकामा नै कार्यरत छु। हजुर, भनेपछि यहाँले विवाहपछि चाहिँ जागिरी जीवन सुरु गर्नुभयो? हो, मेरो विवाह त सानैमा भएको, 18-19 वर्षमै विवाह भयो। हजुर, कसरी भयो भन्ने कुरा पनि अब केटीहरू नै हुँदो रहेछ। 18-19 वर्ष भनेको त चाहिँ बच्चाकै उमेर हुँदो रहेछ। बच्चा हुँदाहुँदै बिहा गर्न मन नलाग्दै नलाग्दै हाम्रो पालामा पढे छोरी पढे पहिला जान्छन् भन्ने जुन कन्सेप्ट थियो त्यो भएको हुनाले छिटै बिहा गर्नुपर्ने भन्ने हुनाले एसएलसी दिँदा नदिँदैदेखि त बिहा गर्ने चाहिँ त्यो चाहिँ किसिमको चाहिँ कुरो आयो। गर्दा गर्दै अनि छिटै विवाह भयो। विवाह भएपछि बहुत चुनौतीका साथ चाहिँ आफ्नो अध्ययन चाहिँ पुरा गरेँ र अध्ययन पुरा गरिसक्दा नसक्दै मलाई चाहिँ आफ्नो खुट्टामा उभिने जुन रहर थियो त्यो रहरले गर्दाखेरि म चाहिँ त्यता ओरिएन्ट भएँ। हजुर, त्यसरी यहाँ चाहिँ आफ्नै खुट्टामा उभिन्छु भनेर अगाडि बढिरहँदाखेरि परिवारको सपोर्ट कस्तो थियो, समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको थियो त्यो टाइममा? परिवार त म चाहिँ मेरो श्रीमान काठमाडौँमा हुनुहुन्थ्यो, नेपाल राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो, अनि अब त जोइन्ट फ्यामिली थिएन। त्यहाँ नन्द देवर गरेर हामी एक किसिमको जोइन्ट त जोइन्टै जस्तो पनि थियो, त्यसरी बस्थ्यौँ। अनि बच्चा पनि भइसकेको थियो, मेरो नानीहरू पनि थिए, अनि घरमा चाहिँ खाना पकाउनेदेखि लिएर नानीहरूको चाहिँ थाङ्ना धुनेदेखि लिएर सबै कुरा गरेर कलेज गएर पढेर अनि श्रीमानका कुराहरू सबै कुराहरू ब्यालेन्स गरेर पढ्न सजिलो थिँदै थिएन। पढ्न पनि मैले चाहिँ त्यसलाई चाहिँ कन्टिन्युसन गरेँ। कतिपय दिदीबहिनीहरूले अहिले पनि नानीहरूको चाहिँ म यो ब्याचलर लेभलमा पढाउँथेँ पनि क्या, अहिले पछिल्लो उसमा आएर त्रिवेणी इन्टरनेसनल कलेजमा पढाउँदाखेरि ब्याचलर फर्स्ट इयरमा नानीहरू हरेर आउने एडमिसनको लागि, सेकेन्ड इयरमा पुग्दा नपुग्दै बिहा हुने अनि त्यसपछि बच्चा पाउने अनि पढाइलाई डिस्कन्टिन्यू गर्ने, त्यस्तो किसिमको ट्रेन्ड स्टिल अहिले पनि छ। भनेपछि मैले चाहिँ त्यो बेलामा चाहिँ डिस्कन्टिन्यू गर्न सकिनँ र मैले बहुत दुःखका साथ चाहिँ मेरो कलेज लाइफ चाहिँ बिताएको। त्यसरी चाहिँ मैले मास्टर गरेँ। मास्टर गरिसकेपछि म अब घरमै बस्न हुँदैन भन्ने हिसाबले मैले चाहिँ आफ्नो चाहिँ खुट्टामा उभिन खोजेँ। त्यति बेला मेरो श्रीमानले जब गर्नु पर्दैन, किन गर्नु पऱ्यो, महिला मान्छे जब गर्नु पर्दैन, मेरो उसले पुगिहाल्छ नि पुग्ने गति लिएर भन्नुहुन्थ्यो। तर पनि म आफ्नो चाहिँ त्यो अलिकति मेरो आफ्नो इगोले मलाई चाहिँ घरै बस्न दिएन र मैले चाहिँ सधैँ म जब गर्छु भनिराख्दाखेरि
म मेरो कुरालाई चाहिँ अडान लिइराख्दाखेरि अब उहाँले पनि अल्टिमेटली लास्टमा स्वीकार गर्नुभयो र म गएँ जब गर्न. जब गर्न जाँदाखेरि पनि सजिलो थिएन त्यति बेला. अनि अलि महिना त म काठमाडौँ बसेँ, त्यसपछि म घरै आएँ. आफ्नै घरबाट चाहिँ ब्याङ्कमा जाने आउने गर्दा मलाई असाध्यै गाह्रो थियो. त्यति बेला आफ्नो साधन पनि थिएन, पब्लिक बसमा जाने आउने, बच्चा हेर्ने, घरमा भैँसी थियो. अनि बुहारी भएँ. बुहारी भएपछि घरका कुराहरू हाम्रो समाजमा कस्तो छ अब तपाईँलाई थाहा छँदैछ. यी सबै कुराहरूलाई व्यवस्थापन गरेर एउटा जागिर खान जाने भनेको नट अ जोक, सजिलो कुरा थिएन. र ती सबै कुराहरू पार गर्दै जाँदाखेरि अहिले आएर हाम्रा दिदीबहिनीहरूले जब गर्ने दिदीबहिनीहरूलाई यसो म हेर्छु साइडबाट निहाल्दाखेरि उनीहरूलाई पनि त्यही हालत छ. घरमा छोराछोरी सम्हाल्ला चाहिँ सासु ससुरा घरायसी काम श्रीमानका कुराहरू अझै पनि. एउटै घरमा श्रीमान श्रीमती जब होल्डर छन् भने श्रीमान गएर बस्ने हो, श्रीमती गएर चिया बनाएर दिनुपर्छ र चाहिँ खाना पकाउने भान्सा पर्ने श्रीमती नै हो. यो किसिमको चाहिँ स्थिति छ. अन्य कुराहरूमा परिवर्तन भए पनि केटा मान्छेहरूले खाना पकाउन पर्छ. हाम्रो पनि श्रीमती चाहिँ जब छ, यता छ, त्यो छ, हामी घर आएपछि काम गर्नुपर्छ भन्ने किसिमको कन्सेप्टमा अझै पनि त्यो इजिनेस आइसकेको छैन. गर्नु त गर्नुहुन्छ, कतिपय श्रीमानहरू, बुझकी श्रीमानहरू, अन्डरस्ट्यान्डिङ भएका श्रीमानहरूले गर्नुहुन्छ, तर त्यो इजिनेस त्यति छैन. श्रीमती हुँदा हुँदै गर्दै गर्नुहुन्न, धेरैको हकमा त्यो कुरा लागु हुँदैन. श्रीमती नहुँदा बाध्यात्मक परिस्थितिमा चाहिँ गर्नु होला. अदरवाइज त्यस्तो इजिली हामी पनि भान्सामा काम गर्न हुन्छ, जबकि मेरो श्रीमती पनि जब होल्डर छ, काम गर्छ, बाहिर निस्किन्छ भनेर भन्ने किसिमको कुरालाई अझै पनि त्यो आत्मसात चाहिँ छैन. हाम्रो त्यो एउटा चाहिँ उनै भइसकेको छ क्या, के भन्छ त्यसलाई, समाजमा गाडेको गाडिएको ज्वरो जस्तो भइसकेको छ. केटा मान्छेले खानै पकाउनुहुन्न, केटा मान्छे किचनमै पकाउनुहुन्न, केटी मान्छेकै ठेक्का हो त्यो त भन्ने चाहिँ छ. त्यो भएको हुनाले सजिलो छैन. हजुर, समाजमा हेर्ने दृष्टिकोण हुन्छ नि, अझै पनि एकजना महिला होइन अब दिनदिनै घरबाट बाहिर निस्केर गइरहँदाखेरि समाजले हेरिरहँदो रहेछ, कहाँ जान्छ, के गर्छ, के काम गर्न जाँदो रहेछ त नि. यसरी सधैँ गइरहनु पर्ने, हाम्रा छोरीबेटी त गएनन् त्यो टाइपको कुरा भइरहँदो रहेछ होइन. हजुरले त्यस्तो कुराको फेस गर्नुभयो कि भएन, गर्नुभयो भने त्यसले चाहिँ मानसिक रूपमा कतिको असर गर्यो? मैले त बहिनी त्यो त धेरै सफरिङ गरेँ नि. म त एज अ विडो, एज अ सिङ्गल को नाताले पनि म 30-32 वर्षमै म विडो भएँ होइन. र मेरो सानो बच्चाहरूको जिम्मेवारी, घरको जिम्मेवारी, समाजको जिम्मेवारी सबै म माथि आयो, व्यावहारिक जिम्मेवारी सबै आयो. र म त्यति बेला यङ थिएँ होइन. अनि त्यसपछि जब पनि थियो मेरो, अब नगरपालिकामै काम गरिरहेको थिएँ. अब त्यति बेला त्यो नगरपालिकामा काम गर्दा गर्दै म चाहिँ बाहिर चाहिँ वुमन सेक्टरमा, महिलाको चाहिँ क्षेत्रमा पनि काम गर्ने भएको थिएँ क्या, सामाजिक क्षेत्रमा विभिन्न चाहिँ संस्थामा एकल महिलाको चाहिँ भूमिकामा काम गर्ने अध्यक्ष थिएँ त्यो कास्की जिल्लाको. त्यति बेला चाहिँ त्यो गरिराख्दाखेरि अफिसको काम सकेर चाहिँ त्यो संस्थाको काम गरेर घर पुग्दा त करिबन रातै परिसकेको हुन्थ्यो. त्यो बेला मलाई कस्तो डर लाग्थ्यो भने म एकल र म घरमा पस्दाखेरि के भन्ने हुन् छरछिमेकले, कहाँ गएर आई यो, अब श्रीमान नभए कि अब कतै त्यो बरा लिएर आई कि भनेर भन्छन्. आफू एकदम ठिक हुँदा हुँदै पनि सामाजिक दृष्टिकोणका कारणले बहुत भित्र डर लाग्थ्यो. भित्र डर लागेर म एकदमै काँप्थेँ. तर पनि त्यो मलाई के लाग्थ्यो भने म डराउनु हुँदैन भन्ने लाग्थ्यो. डर देखाउनु हुँदैन, म डराएको अभिनय गर्नै हुँदैन, म नडराएको अभिनय गर्नुपर्छ भन्ने हिसाबले भित्र बहुत डराउँदा डराउँदै पनि बाहिर चाहिँ मलाई के लाग्थ्यो भने म निडर भएको अभिनय गर्थेँ. अनि निडर भएको अभिनय गर्दा गर्दै साँच्चीकै निडर भएँ, म अहिले डराउँदैन होइन. त्यो चाहिँ भयो किन नहुने, थ्रेटन छ नि, स्टिल छ समाजमा. महिला चाहिँ बाहिर निस्केर अलिकति स्वतन्त्र रूपमा हिँड्यो, बोल्यो, काम गर्यो भने समाजले चाहिँ आँखा अलिकति सोझो आँखाले हेर्दैन, त्यसो आँखा बनाइहाल्छ. र त्यो राति ढिलो आओस् अथवा अलिकति चाहिँ साइड बाई साइड काम गरोस् त्यो भन्यो भने हुवाई भनेर चाहिँ सोचिहाल्छ. आँखाले सोच्छ, मुखले नभने पनि आँखाले भनिरहेको हुन्छ, ताकि त्यही कुरा केटा मान्छेले गर्दाखेरि चाहिँ त्यो क्वेसन हुँदैन. त्यो भएको हुनाले अझै पनि हाम्रो समाज बायस छ, अझै पनि हाम्रो प्याट्रियटिक सोसाइटी, जुन पितृसत्तात्मक सोच भएको समाज छ, त्यसले गर्दाखेरि मेल डोमिनेटेड हिसाबले महिलाहरू चाहिँ अलिकति चाहिँ हिंसित छन् नै भन्न चाहिँ रुझाउँछु म. किनभने मैले देखिरहेको छु, भोगिरहेको छु. स्टिल अहिले यो उमेरमा पनि मलाई अलिकति स्वतन्त्र भएर हिँड्न पाउँदाखेरि पर्छ भनेर भनिराख्दाखेरि, आफैले एडभोकेसी लबिङ गरिराख्दाखेरि पनि आफै कहाँ कतै कतै कार्यक्रमहरूमा जाँदा, कहीँ जाँदाखेरि अलिकति साँझ पऱ्यो, अलिकति लेट नाइट जस्तो हुनु पुग्यो भने पनि कता कता मनमा दकस लाग्ने, अलिकति अनिजी फिल हुने, सँगै बसेका केटा कलिग साथीहरूसँग बस्दा पनि केही भन्ने हुने, स्टिल अझै पनि त्यो किसिमको कुराले मलाई खान्छ, मलाई घोच्छ भने डेफिनेटली चाहिँ त्यो अझै पनि त्यो विद्यमानै छ, सोच विद्यमानै छ, फेरि छैन.
हजुर सुमी, हाम महिलाहरूमा पनि कस्तो हुँदो रहेछ भने, अब अलिकति पुरानो महिलाहरू जस्तो हाम्रो आमाहरू हुन्छ नि, अब हजुरआमा, उहाँले चाहिँ अहिलेका महिलाहरूलाई त के छ र होइन, हामीले कति धेरै दुःख गऱ्यौँ भने महिलाहरूले नै त्यो कुरा गरिरहनु हुन्छ कि, त्यसले गर्दा नि महिलाहरूलाई अझै गाह्रो हुन्छ त्यो भनाइले गर्दाखेरि। पहिला कस्तो अवस्था थियो होइन, त्यो त हामीले भोग्न त पाएन। हजुरआमाहरूले त्यो भनेको सही पनि हो फेरि, आमा हजुरआमाहरूको पालाभन्दा त हामी निकै विकसित हुँदै आएका छौँ। मेरो आमाले जे भोग्नुभयो मैले भोगेको छैन, मैले जे भोगेँ मेरा बच्चाहरूले, अब मेरा छोरीहरूले भोग्दैनन् र मेरा छोरीहरूले जे भोगिरहेका छन् नातिनीहरूले पक्कै भोग्दैनन्। त्यो आमा हजुरआमाहरूले भनेको उहाँहरू सही हुनुहुन्छ, उहाँहरूको ठाउँमा सही हुनुहुन्छ, उहाँहरूलाई गलत भन्न मिल्दैन। किनभने उहाँहरूको भोगाइ जुन थियो, जुन भोग्नुभएको थियो, जुन फेस गर्नुभएको थियो, त्यो फेस हामीले गर्न परेको छैन, त्यो देख्नुभएको छ। त्यो उहाँहरूलाई सजिलो लाग्नु स्वाभाविकै हो। फेरि पनि रहँदा बस्दै जाँदाखेरि आमाको भोगाइ मैले नभोगेको हुनाले मेरै भोगाइ मलाई बढी हुने, मलाई गाह्रो हुने, त्यो त स्वाभाविकै हो। त्यो भएको हुनाले चाहिँ अझै पनि महिला पुरुषका कुरा गरिराख्दाखेरि अन्य विकसित देशका चाहिँ महिलाहरूको चाहिँ कम्पेयर गरिराख्दाखेरि हामी अझै पनि स्वतन्त्र छैनौँ, हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ। हामी मेरै पालामा छोरी पढे पहिले जान्छन् भन्ने चाहिँ एउटा चाहिँ त्यो थियो। तैपनि अलिअलि जबरजस्ती भयो भने आमा बाहरूले पढाइराख्नुहुन्थ्यो, हाम्रो आमाको पालामा स्कुलै जान हुन्थेन भनेपछि त डिफ्रेन्ट त डेफिनेटली छ नि। र अहिले मेरा छोरीहरूको लागि मैले चाहिँ डक्टर इन्जिनियर बनाएँ, उनका खुट्टा बेसी मात्रै बिहा गराइदिएँ। बिहा गर्न मैले हतार गरिनँ, किनभने म एसएलसी दिँदा दिँदै मेरो बा आमालाई हतार थियो भने मलाई हतार भएन मेरा छोरीहरूको बिहा गर्न। चेतनाको चाहिँ स्तर चाहिँ वृद्धि भएको छ, समाज पनि परिवर्तन भएको छ। यो फेरि त्यसै परिवर्तन भएको छैन, तपाईँ हाम्रा कारणले परिवर्तन भएको छ। तपाईँ हामीले धेरै सङ्घर्ष गर्न पऱ्यो, धेरै बोल्न पऱ्यो, धेरै हामीले आन्दोलन गर्न पऱ्यो, धेरै इतिहासले धेरै चाहिँ बुकेको छ यी कुराहरूलाई। त्यो इतिहासका कारणले वर्तमान अहिले यस्तो बनेको, हाम्रा योगमाया कोइराला नेउपानेहरू जस्ता मान्छेहरूले आत्मदाह गर्न पऱ्यो, हाम्रा महिला दिदीबहिनीहरू हरेक सङ्घर्षमा चाहिँ अग्रपङ्क्तिमा रहेर हिँड्नुभएको छ, हिँड्नुभएको थियो। त्यो कारणले गर्दाखेरि आज तपाईँ हामी जुन स्थानमा छौँ त्यो चाहिँ त्यसैको परिणाम हो भन्ने लाग्छ। र कसैले दयामायाले दिएको पनि होइन हामीलाई, हामी पनि केही उमै भनेर हिँड्दा हिँड्दै त्यो भएको हो। र फेरि पनि हामी मान्छे मात्रै हौँ के, महिला पुरुष भनेको त मान्छे मात्रै हो, महिला र पुरुष भनेको त हरेक चाहिँ प्राणीमा हुन्छ नि, हुँदैन र जेन्डरको हिसाबले, लिङ्गको हिसाबले, त एउटा पहिचानको हिसाबले त हरेक प्राणीमा हुन्छ, यो सृष्टि चलाउनको लागि भन्ने कुरो। तर चाहिँ यो जन्मको प्रक्रिया सबै एउटै हुँदाहुँदै पनि चाहिँ हामी महिला अझै विभेदमा परेको भन्ने फिल भइरहेको छ। महिला हामी पुरुष सरह हुनुपर्छ भन्न परेको छ, पुरुषले महिला सरह हुनुपर्छ भन्न पर्ने हो। क्षमतामा त मैले त पुरुषभन्दा त कैयौँ गुणा बढी चाहिँ महिलामा क्षमता देख्छु। महिलाको जति क्षमता पुरुषमा छँदै छैन, त्यो क्षमतावान हुँदाहुँदै पनि अझै पनि महिलाहरूको चाहिँ आन्दोलनमा हामी पुरुष सरह हुनुपर्छ भनेर चाहिँ आवाज उठ्दाखेरि कता कता चाहिँ हिनताबोध हुने, कता कता अप्ठ्यारो लाग्ने, कता कता व्यवहारमा हामी ठगिएको, कता कता व्यवहारमा विभेद भएको, होइन व्यवहारमा चाहिँ हामीले चाहेर पनि त्यो मिट गर्न नसकेको यो अवस्था चाहिँ छ। हजुर, यहाँ चाहिँ एकजना जागिरी महिला भन् पनि हुनुहुन्छ र धेरै ठाउँमा पनि इन्भल्भ हुनुहुन्छ, अधिकार कर्मी पनि हुनुहुन्छ होइन, महिला एकल महिला समूहको पहिला अध्यक्ष भएर पनि काम गर्नुभयो, अहिले पनि नेतृत्व भन्नाले अरू महिलाहरूलाई चाहिँ एउटा गाइड गरिरहनु भएको छ। महिला अधिकारको क्षेत्रमा काम गरिरहेको हामीले देखेर पनि रहेका छौँ, धेरै ठाउँमा काम गर्नुभएको छ, अनुभव पनि लिइरहनु भएको छ। कस्तो पाउनु भएको छ महिलाको त्यो धेरै पीडाहरू पनि सुन्नुभयो होला, त्यो अनुभवहरू सुनाइदिनु न काम गर्ने क्रममा। होइन, धेरै पीडाहरू छन् बहिनी। यो महिलाहरूको सन्दर्भमै कुरा गर्दाखेरि मैले भने नि, म त झन् विधवाको क्षेत्रमा काम गरेँ धेरै। त्यसपछि सङ्कल्प भन्ने संस्था थियो, 11 महिला सञ्जालको चाहिँ एउटा छाता सङ्गठन, त्यसमा पनि अध्यक्ष भएर काम गरेँ। र अन्य विभिन्न सेक्टरमा महिलाहरूको चाहिँ आवाजलाई बोल्ने चाहिँ मैले कोसिस गरेँ। त्यो सन्दर्भमा धेरै नजिकबाट मैले महिलाहरूको चाहिँ पीडाहरूलाई, महिलाहरूलाई मैले चाहिँ बुझ्ने, हेर्ने, सुन्ने, छाम्ने मौका पाएको छु। त्यो मौकाले चाहिँ मलाई के सिकायो भने, मभन्दा धेरै पीडित हुनुहुन्न रहेछ दिदीबहिनीहरू भन्ने चाहिँ जाने मैले बुझेँ। र कस्तो भने, महिलाहरू सानै उमेरमा विधवा भए, विधवा भएपछि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा विधवा हुँदाखेरि उनीहरूको सबै चाहना, रहर सबै कुण्ठामा बदलियो र त्यो रहर दबियो। एउटा ढुङ्गाले दुबो थिच्या जस्तो थिचेर बस्यो, त्यो दुबो ढुङ्गाले थिच्दाखेरि जुन पहेँलो हुन्छ त्यो पहेँलो भएर
बस्यो त ढुङ्गन मिल्काइदिने अन्त दुबो हरियो हुनसक्छ, त्यो किसिमको समाजले चाहिँ भ्यालु चाहिँ दिएन। अब जस्तै जुन किसिमको चाहिँ केटा मान्छेलाई निड हुन्छ, केटी मान्छेलाई निड त्यत्तिकै हो, केही फरक हुँदैन, त्यो फरक भन्ने किसिमको कुरो समाजले बुझेन। अब 15 वर्षका चाहिँ बहिनीहरू पनि विधवा भएका छन्, 19 वर्षका पनि भएका छन्, 22 वर्ष हाम्रो सङ्गठनमा त्यस्ता बहिनीहरू थुप्रै छन्। ती किसिमका कुराहरूमा उनीहरू आर्थिक रूपमा वञ्चित छन्, सामाजिक रूपमा वञ्चित छन्, अब चाहिँ सांस्कृतिक रूपमा वञ्चित छन्। ए विधवालाई देख्दा सायद पर्दैन भन्नेदेखि त लिएर, अब आर्थिक उसलाई सम्पत्ति दिन हुँदैन भन्नेदेखि त लिएर, यसलाई लखट्न पाए कसैसँग बापत लाएर चाहिँ गइदिएदेखि हाम्रो सम्पत्ति दिन पर्दैन थियो भन्ने किसिमका कुरादेखि त लिएर, धेरै किसिमका पैटोक्कै भन्ने अलच्छिना भन्नेदेखि त लिएर, यी विविध किसिमका लान्छना, विभिन्न किसिमका सोसियल सामाजिक लान्छना, विभिन्न किसिमका आरोप, यस्ता किसिमका कति खप्यो कति, त्यसका कारण चाहिँ एकल महिलाहरू डिप्रेसन एङ्जाइटी देखि त लिएर विभिन्न रोगको शिकार हुन पऱ्यो क्या। वास्तवमा रोग चाहिँ नेचुरल्ली चाहिँ केटी मान्छेलाई भन्दा केटा मान्छेलाई बढी लाग्छ, तर समाजको यो व्यवस्था, राज्य व्यवस्थाका कारण, लोग्ने मान्छेहरूका पुरुषहरूका चाहिँ घरका पुरुषहरूका आतताईका कारणले गर्दाखेरि रोग उत्पन्न हुने स्थिति चाहिँ महिलालाई बन्यो, जसका कारण मानसिक यातनाका कारणले गर्दाखेरि, शारीरिक यातनाका कारणले गर्दाखेरि महिलाहरू रोगी बन्न पुगे, चाहिँ छोरी हो कि छोरा भनेर हेरेर अबोर्सनका कारणले गर्दाखेरि शरीरलाई जीर्ण बनाए, जसका कारणले महिलाहरू रोगी बने। र एकल महिलाको हकमा त झन् ऊ त एकदम, अब तिमी तारे भर भिर म त लहरा भन्ने हाम्रो समाज, अब त्यो चाहिँ तारे भिर जब पल्टिन्छ अनि त लहरा त चाहिँ भुइँमै हुन्छ, त्यो कारणले गर्दा मेरो छोरी चाहिँ रुखा टुप्पा गए पनि पालिन सक्छ भन्ने किसिमको कन्सेप्ट हाम्रो बाआमाले हाम्रो समाजले लिइदिएको भए सायद यो अवस्था आउने थिएन। अब यो केटाले रुखा टुप्पा लहरा भए पनि पाल्न सक्छ भने त्यो किसिमको ज्वाइँ खोजे, साथी खोजेनन्, शासक खोजे, त्यो शासकले शासन मात्रै गर्यो, शासन गर्दा गर्दै त्यहाँ पनि पीडितै हुन पऱ्यो। र अर्को कुरो चाहिँ ऊसँग डिपेन्डेन्सी भएर बाँध्न पर्दा आफ्नो खुट्टा उभिन नसक्दाको परिणाम, अनि त्यसपछि विडोजहरूले एकल महिलाहरूले चाहिँ अनि आफू विचलनमा जाने, अनि चाहिँ काम काज चाहिँ नपाउने, बेरोजगारको अवस्था, घरबाट पनि आर्थिक स्थितिमा पहुँच्नु हुँदाखेरि त्यो अवस्थामा कस्तो भयो भन्दाखेरि, अनि उनीहरू चाहिँ बेसहारा हुने, अनि त्यस पछाडि चाहिँ उनीहरू हरेक आर्थिक जब आर्थिक पहुँचमा चाहिँ एकदम कमजोर हुन्छ नि, त्यति बेला चाहिँ आफू मन डर हुँदैन, त्यति बेला मन डर नहुनु भनेको मनोबल, उच्च मनोबल हुँदैन, उच्च मनोबल नभइसकेपछि उसलाई हीनता बोधले खान्छ र ऊ डिप्रेसनमा एङ्जाइटीमा जाने र विभिन्न किसिमका कुराहरूमा ऊ पछाडि पर्ने चाहिँ हामीले देखिरहेका छौँ। उसका रहर, व्यक्तिगत रहर, चाहना भन्ने कुरो त चाहिँ एक ठाउँमा चाहिँ पछाडेर राखेको हुन्छ। म इभन लिपस्टिक लाउँदैन थिएँ पहिला, रेड लिपस्टिक लाउँथेँ, त्यो नकल पारेर हुँदैन, महिला भित्रबाट राम्रो हुनुपर्छ भन्ने मान्छे हो पहिल्यै सानैबाट, त्यस्तो होइन, पढेर योग हुनुपर्छ, पढेर चाहिँ ठुलो मान्छे हुनुपर्छ, भित्रबाट चाहिँ स्ट्रङ भयो भने बाहिर त्यसै राम्रो देखिन्छ भनेर सानैमा मलाई त्यस्तो किसिमको चेतनाको बिउ रोपिएर चाहिँ कताबाट रोपियो, अब आफ्नै दाई दिदीहरूका चाहिँ सामाजिक हिसाबले चाहिँ सङ्गठनमा सुने हुँदा त्यस्तो लाग्थ्यो। अब अनि पछि चाहिँ त्यो एउटा यो लगाउने यो शृङ्गारका कुराहरू हाम्रो चाहिँ नेपाली कल्चरको चाहिँ उसमा रहेको हुनाले, अब यो लिपस्टिक लाउनु हुँदैन, रातो लाउनु हुँदैन भन्ने किसिमको कुराले गर्दा मैले रातो लगाइदिनु पर्छ, मेरो बहिनीहरूले यो कुराले सहज हुन्छ भनेर मैले लिपस्टिक लाउन थालेँ। हामीले रेड मुभमेन्ट नै चलायौँ, रातो लाउनु हुँदैन भन्ने चाहिँ जुन सोच थियो त्यसलाई क्रस गरियो। अहिलेका बहिनीहरू विडो भइहाल्यो भने रातो लाउनु हुँदैन भनेर भनेर आँखा चाहिँ ठुलो बनाएर हेर्दैनन् क्या, आँखा फारेर हेर्दैनन् क्या। हामीले रातो लाउनु लाउँदाखेरि, हामीले त्यति बेला रातो लाउँदाखेरि मान्छेले ठुल्ठुलो आँखा बनाएर हेर्थ्यो, रातो लाग्यो त विडो होइन भन्ने किसिमले हेर्थेँ। मैले फर्स्टमा विडो भएर हाम्रो चाहिँ त्यो रिभोल्युसन अगाडि बढिरहेको थियो, त्यो मुभमेन्टमा मैले एक दिन चाहिँ अबिरको टिको लाएर पूजा गरेको, अबिरको टिको लाएर जाँदाखेरि मलाई मेरै अफिसका साथीहरूले टोलाएर हेर्नुभयो क्या। म होइन अर्को बिहा गरेँ होइन मैले भने, उहाँहरूको आँखाले त्यो क्वेसन सोधिरहेको थियो, अनि मैले उहाँहरूको आँखाको उत्तर मैले मुखले दिएँ, मैले बिहा गरेको छैन, रातो लागो भगवान्को रातो टिको हो भनेर भने। मानिस यस्तो मानसिकताबाट चाहिँ मान्छे कसरी अगाडि बढ्न सक्छ, ह्युमिलिएसनमै गुज्रिरहेको अवस्था चाहिँ त्यस्तो हो। तर अहिलेका छोरीहरूलाई त्यो चाहिँ बिस्तारै चाहिँ कम हुँदै गएको छ, हामीले आन्दोलन गरेको कारणले गर्दाखेरि अहिलेका नानीहरूलाई त्यो समस्या छैन, त्योभन्दा माथि चाहिँ उठ्न जरुरी छ अब आफ्नो खुट्टा। इभन मै पनि चाहिँ अलिकति उच्च शिक्षा हासिल नगरिकन आफ्नो खुट्टामा नउभिएको भए मेरो छोरीहरूलाई मैले डक्टर इन्जिनियर पढाउन सक्दैन थिएँ, मलाई गाह्रो हुन्थ्यो, म डोगो नाम्लोमै भर पर्नु पर्थ्यो, उनीहरूलाई सामान्य पढाइ पढाउनु पर्थ्यो होला। यस्ता अवसरहरूले धेरै कुराहरूमा ढोका बन्द गरेको छ क्या, महिलाहरूलाई डिपेन्डेन्सीमा राख्दाखेरि, आत्मनिर्भर नबन्दाखेरि, स्वावलम्बन नबन्दाखेरि, त्यो भएको हुनाले चाहिँ धेरै किसिमका गाह्रो छ। त्यो मात्रै होइन, अब दलितका कुरा आफ्नो ठाउँमा छ, महिला यसै त हेपिएको छ, त्यसमाथि दलितका कुरा, जनजाति महिलाका कुराहरू होइन, अनि यही
वैवाहिक संस्कारमा बाँधिएपछि चाहिँ महिलाले यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, यो गर्नुहुन्न भनेर सिकाइएका कुराहरू हामीलाई होइन, त्यो सुगार टाइका कुराहरू हामीलाई चाहिँ कन्भिक्सन भएर दिमागभित्र रह्यो। अब यस्तै किसिमका कुराहरू सुन्दै सिक्दै गयो हामीले पनि। मैले आमाले सानैदेखि त भने सुन्थेँ, हाँस्न हुन्न छोरी मान्छे भएर, हान्न हुन्न छोरी मान्छे भएर, यो गर्न हुन्न छोरी मान्छे भएर, यसरी हिँड्न हुन्न छोरी मान्छे भएर, यसरी खान हुन्न मात्रै, हुन्नका कुरा मात्रै, हुन्नका कुरा मात्रै सिकाउनु भयो आमाले, हुन्छका कुरा कहिले सिकाउनु भएन। अनि हामीले कसरी, हामी कति दबियौँ होला क्या, अनि दबिएको मानसिकताले अनि कति गऱ्यौँ होला, कति गर्न सकिन्छ, पढ्न जान पनि त डराइ डराइ, चैत वैशाखको घाममा पनि हामीले सल उनीको सल ओढेर जान्थ्यौँ कि, हाम्रो छाती देखिन्छ भनेर होइन, ताकि केटा मान्छेहरू कति फ्री हुन्थ्यो त्यति बेला पनि देखिरहेको थियो। भनेपछि त्यो स्टिल अहिले पनि छ क्या, अहिले पनि छ क्या त्यो कुरो, काहीँ न काहीँ छोपिएको लुकेको अवस्थामा छ। केटीहरू बलात्कार भइरहेको अवस्थामा किन बलात्कार भयो त भन्दाखेरि केटा मान्छेहरू नै भनेको सुन्छु मैले, किन छोटा लुगा लाएर हिँड्ने त भनेर भनेको सुन्छु। उनीहरू छोटा लुगा लाएर हामी बलात्कार गर्न जाँदैनौँ नि, जान्छौँ, हामी संयमित छौँ नि, मन त एउटै हो, सबैको हुन्छ, बायोलोजिकल निड हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, सबै उत्तिकै हो, मान्छे हो, उही प्रक्रियाले जन्मेको होइन, उही प्रक्रियाले बढेको, उही प्रक्रियाले 10 महिना बसेको, भनेपछि हामीमा नि केही फरक छैन। तर हामीले त्यो किसिमको कन्ट्रोल गराउन सक्ने हामीसँग क्षमता छ, महिलाहरूसँग छ भने केटा मान्छे छोटो लुगा लाएर त हुँदैन, त्यो त केही पनि होइन, त्यो त होइन, त्यो स्वतन्त्रताको नाममा छाडा भनेर हेरिरहेको अवस्था छ। तर त्यो पनि होइन, विदेशमा देखिन्छ नि, अब स्विमिङ कस्टम नहुँदाखेरि स्विमिङ कस्टम लाउनै पऱ्यो होइन, त्यो किसिमको त्यो छाडा भन्न मिलेन नि। अब चाहिँ आफ्नो स्वतन्त्रताको कुरामा छोटा चाहिँ फ्रकहरू लाउँदाखेरि अनि केटा मान्छेहरूले त्यो भोइलेसनको चाहिँ मानसिकता बनाइहाल्नुपर्छ भन्ने त छैन, म त मान्दिनँ त्यो कुरालाई त। एकदमै मलाई पनि कस्तो लाग्छ भने, जस्तो हामी साडी कुर्ता लाएर, अबको महिलाहरू साडी कुर्ता लाएर अगाडि बढ्न सक्दैनन्, किनभने साडी लायो भने हरेक कुरा मिलाउनु पर्यो, लाउँदामा टाइम जान्छ, अहिलेको महिलाहरू जागिरे पनि छन् होइन, आफ्नै खुट्टामा उभिन सक्ने भएछन्, त्यो साडी कुर्ताहरू लाउँदाखेरि चाहिँ अलिकति टाइम वेस्ट हुने होइन, टाइमको अलिकिल हुने, अनि आफूले गर्नुपर्ने ठाउँमा गर्न नसक्ने अवस्थाले गर्दाखेरि अलिकति फ्रिडम कपडा आफूलाई जे उपयुक्त हुन्छ सजिलो लाग्छ त्यो कपडा लाउनु पर्छ जस्तो लाग्छ। हजुर, यति धेरै चुनौतीहरू महिलाले सधैँ आएछन्, अझै पनि सहिरहेका छन् होइन, चुनौती सधैँ सधैँको बावजुद पनि अवसरहरू पनि धेरै छन् महिलाहरूलाई होइन, के लाग्छ यहाँलाई? यहाँ स्वयं त्यसरी लडेर आउनुभयो, अहिले आफ्नो छोरी स्वयं आफ्नो छोरीको लागि एउटा रोल मोडल हुनुभएको छ, गर्व पनि धेरै लाग्छ होला हजुरलाई होइन, कस्तो लाग्छ महिलाहरूको लागि अवसरहरू के छन्? गर्व त लाग्छ नै, अहिले अब म एक्लै पनि एउटा बाउ र आमाको भूमिका निर्वाह गरेर एक्लै पनि यतिको अवस्थामा आफूलाई पुर्याउनु र बच्चाहरूलाई त्यो स्तरमा पुर्याउनु र सबै कुरा परिवार समाज जागिर सबै कुरालाई सन्तुलन मिलाएर यो ठाउँमा आइपुग्नु भनेको एउटा गौरवको कुरा हो, महिला भएको नाताले पनि भन्ने लाग्छ। तर पनि फेरि पनि महिलाले केही गर्न सक्दैन भन्ने सोचको उपज पनि हो, यो यतिको आएँ भनेर प्राउड फिल गर्नु पनि मैले गर्न नसक्ने जातको हो म, वर्गको हो म, र गर्न सकेँ भने जस्तो पनि हो, त्यो पनि होइन। तर पनि यो सन्तुलन मिलाउन नसकेका धेरै दिदीबहिनीहरू छन्, त्यस कारणले अलि अगाडि छु भन्ने मात्रै हो। र महिलाहरूलाई अवसरका कुरा गरिराख्दाखेरि अहिले विभिन्न किसिमका कोटाका आदि इत्यादि राज्यले चाहिँ अब यो महिलाहरूका सङ्घर्षका आन्दोलनका दबाब स्वरूप आन्दोलनको चाहिँ परिणामस्वरूप अहिले चाहिँ महिलाहरूलाई चाहिँ अब कोटाका सिस्टम 33% अनिवार्य आदि इत्यादि भने पनि अवसर छ भन्दा भन्दै पनि त अवसरलाई लिन सकिराखेको अझै छैन, अझै पनि केटा मान्छे हाबी छन्। अहिले देख्छौँ हामी व्यवस्थापिकामा पनि, व्यवस्थापिकामा महिला दिदीबहिनीहरूले भोइस रेज गरेर सबै पार्टीका चाहिँ हाम्रा नेत्रीहरू एउटै ठाउँमा बसेर ताली बजाएको तपाईँले देख्नुभएको छैन होला सायद, मैले पनि देख्नु पाएको छैन। यो किन भएको छैन भन्दा केटा मान्छेकै पछाडिबाट ताली बजाइराखेको छ, केटा मान्छेले जे भन्यो त्यही भोइसलाई हामीले एक्सेप्ट गरिराखिएको छ, त्यो अवस्थामा छौँ अझै पनि हामी। भनेपछि हामीले त्यो अवसर पाए पनि लिन सकेका छैनौँ, कुनै पनि पार्टीको नेतृत्वमा अहिलेसम्म महिला छैन, कुनै पनि संस्थाको कुनै पनि कार्यालयको प्रमुखमा अहिलेसम्म महिला छैन। अब हुन त अब भरतपुर महानगरपालिकाको चाहिँ प्रमुखमा हाम्रो चाहिँ महिला नै हुनुहुन्छ होइन मेयर, त्यो बाहेक त्यहाँ पनि विभिन्न किसिमका चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर भएका कुराहरू होलान्, नत्र भने सहज रूपमा महिलालाई एक्सेप्ट गर्न अझै पनि समाजले सक्दैन प्रमुखको रूपमा, र भए पनि
पनि नमस्कार सर गर्ने होइन विश्वास नै हो, हो विश्वास छैन, महिलासँग क्षमता छैन, यो महिलालाई बनाउने होइन भन्ने किसिमको कुराले महिलालाई अवसर छ यसले गरोस् यसले यो गर्यो भने धेरै अगाडि जान सक्छ भनेर चाहिँ अझै सोच्याउँदैनन्। त्यो आफ्नो मान्छे हो, त्यो आफ्नो मान्छे भएको कारणले गर्ने हो भन्ने किसिमको अझै पनि हाम्रो देशमा नातावाद कृपावाद यो चाहिँ अझै पनि हाबी छ। त्यो कारणले महिलाहरू अलिकति अगाडि गएको अवस्था छ। अदरवाइज हेर्नु न, तपाईँले नेतृत्वमा पुगेका दिदीबहिनीहरू चाहिँ नातासँग नजोडिकन स्वतस्फूर्त चाहिँ नेतृत्व गरेर गएको को छ त नि ल भन्नु न, यसो महिलाहरूलाई सम्झिन्छ नि, महिला नेतृत्वहरूलाई, महिला नेतृत्वहरूलाई यसो सम्झ्यो भने उसको श्रीमानका कारणले, उसको बाका कारणले, उसका केका कारणले जोडिएर पुगेका हुन्छ क्या त्यहाँनिर स्वतस्फूर्त। तपाईँ हामी जस्तो कोही पनि भएन भने हामीलाई लाँदा पनि लाँदैन, हामी जान पनि सक्दैनौँ, हामीलाई बाटैमा काँडा लगाइन्छ, अवसर छ भनेर पनि हुँदो रहेछ। त्यो हिसाबको हाम्रो मानसिकता, हाम्रो सोच हुन्छ नि, त्यो सोचले नै हामीलाई डिराइभ गरिरहेको छ, सोचले नै हामीलाई चाहिँ अगाडि बढाइरहेको छ। त्यो भएको हुनाले चाहिँ अवसर हुँदाहुँदै पनि कतिपय ठाउँमा वञ्चितीकरणमा हामी परिरहेछौँ। हामी कार्यालयमै काम गर्दाखेरि पनि हामी अफिसरले बलको महिलाहरू पनि चाहिँ कुनै पनि निर्णय गर्दाखेरि महिलाहरूलाई बोलाइन्न, बेलुका राति मिटिङ हुन्छ, कहिले कहिले के हुन्छ त्यस्तो अवस्थामा हामी जान नसक्ने, अथवा त्यो हुने रक्सी खाने बेलामा निर्णय हुने, यस्ता किसिमका भोगाईहरू भोग्दै आइयो होइन। अनि विदेशका चाहिँ अपर्च्युनिटीहरू लिने बेलामा महिलालाई लान हुँदैन भन्ने किसिमका कुराहरूदेखि लिएर यो अझै पनि अवसर छ भन्ने हामीलाई लाग्दा लाग्दै पनि अवसर अझै पनि छैन। अब जस्तै भारी बोकेको मान्छे र रित्तै मान्छेको दौड गऱ्यो भने त डेफिनेटली भारी नबोकेको मान्छेले जित्छ नि त, हामी त्यही हो। तपाईँ हामी भारी बोकेर दौडिया छौँ, रित्तो मान्छेसँग कम्पिटिसन गरिरहेछौँ, त्यो रित्तो मान्छेसँग कम्पिटिसन गर्दाखेरि भारी बोकेको मान्छे सेकेन्ड थर्ड हुने फोर्थ हुने स्वाभाविकै हो, त्यसलाई अन्यथा मान्न हुँदैन। हामी बच्चा पाउने जिम्मेवारी, बच्चा पाउने कुरो सजिलो हो, एउटा एटम बम चाहिँ निर्माण गर्न सजिलो होला, बरु बच्चा पाउन त्यति गाह्रो छ, बच्चा जन्माउन बोक्न र चाहिँ त्यसको चाहिँ सर्भाइभल दिनको लागि त्यति गाह्रो छ, एउटा आमा भन्न सजिलो छैन नि। त्यो आमाको भूमिकाको मूल्याङ्कन खै, एउटा गृहिणी घर गृहिणीको मूल्याङ्कन खै, त्यो खाना पकाउनेदेखि लिएर त्यो पर्मानेन्ट सर्भेन्ट जसरी काम गरेको मान्छेको तलबको भूमिका खै, कति एक पैसा नि कमाउँदिनँ यार मेरो बुढीले त भरकेट मान्छेले गफ गरेको सुनिन्छ नि, त्यसको चाहिँ भ्यालु खोइ चाहिँ गभर्मेन्टले गरेको, राज्यले चाहिँ त्यसको चाहिँ चाहिँ होमवर्क गरेको खोइ, त्यसको लेखाजोखा गरेको खोइ। त्यस कारणले गर्दाखेरि आज महिला मैले चाहिँ अझै पनि त्यो अवसर छ भन्दिनँ। र तपाईँ सांस्कृतिकै धार्मिकै कुरा गर्नुहुन्छ भने म छोरीले चाहिँ मैले मेरा बाको क्रिया गर्न, मेरा आमाको क्रिया गर्न अझै पनि पाइन्न, गोत्र अर्को भनेर भनिन्छ, त्यहाँनिर पनि भन्छ छोरा सर मैले बा आमालाई पालेँ, मैले गरेँ, त्योभन्दा पनि चाहिँ धर्मले के भनिदिन्छ, अब सपिन्डी जोड्दाखेरि चाहिँ केटा मान्छे नै चाहिन्छ, गोत्रियै चाहिन्छ भनेर। अब छोरी मात्रै पाएर चाहिँ मान्छेले बस्न नपाउने भयो क्या, त्यो क्रिया गर्नलाई पनि छोरो चाहिने भयो। अनि त्यो गर्भमा आएको शिशुले त्यो चाहिँ बच्ची शिशुले पनि चाहिँ के अरे डर भयो, त्यसले चाहिँ लाइफ पाउँछ कि पाउँदैन भन्ने। अहिले हेर्नु जानुहोस्, पढे लेखेका मास्टर गरेका कैयौँ चाहिँ जोडीहरू अहिले गएर मेडिकलमा गएर अपरेसन गरिरहेका छन् छोराको लागि, छोरो लिङ्ग पहिचान गरेर। भनेपछि कहाँनिर छ न्याय भने, हामीले त जन्मिन पनि झुकिएर जन्मिएछौँ जस्तो लाग्छ, त्यति बेला मेसिन थिएन रहेछ र जन्मियो झुकिएर, अदरवाइज अहिले त हेरेर जन्माउने बेला छ। त्यो किसिमको चाहिँ धर्मले संस्कारले कानुनका कुराहरू ठेलीका ठेली लेखिया छन्। संविधानमा कुनै पनि कुरामा विभेद छैन महिलालाई, संविधानको ठेली पल्टाएर हेऱ्यौँ भने, तर खै त नि कार्यान्वयनमा जहाँ तहीँ वञ्चित छ क्या, जहाँ तहीँ वञ्चित छ। हुन त अहिले भन्छन् महिलाहरूलाई धेरै अधिकार भएर छाडा भयो, यो भयो, केटाहरू पीडित भए, केटाहरूलाई केटीहरूले उसो गरे, त्यो गरे, त्यो गरे भनेर भन्छन् होइन। अब यो त चाहिँ भइहाल्छ नि, यो त स्वाभाविक हो नि। अलिकति सयमा एक दुईवटा त्यो केसहरू भयो भने मै पुरुष पीडित भए भन्ने किसिम हुन्छ। यसो भनिराख्दा फेरि पुरुष र महिलाको लडाइँ पनि होइन हाम्रो, हाम्रो त के भने सोचको लडाइँ हो, सोच चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने किसिमको लडाइँ हामी अझै पनि हामी आन्दोलनमै छौँ, रिभोल्युसनमै छौँ। एकपटक म सिक्किममा गएको, सिक्किममा जाँदाखेरि त्यहाँको मुख्यमन्त्री चाहिँ त्यो पवन चामलिङ हुनुहुन्थ्यो, पवन चामलिङ बोल्दा बोल्दै अर्को एकजना चाहिँ सभामुख हुनुहुन्थ्यो, महिला सभामुख हुनुहुन्थ्यो, समथिङ राई, मलाई अहिले चाहिँ याद भयो नाम, समथिङ राई हुनुहुन्थ्यो। हामीले महिलाको लागि कहिल्यै पनि आन्दोलन गर्नु परेन, महिला अधिकारका लागि हामीले कहिल्यै आन्दोलन गर्नु परेन, महिलाको समानताको लागि आन्दोलन गर्नु परेन। हाम्रो सिक्किममा आएर तपाईँहरू राति 12 बजी हिँडे पनि नेकेड हिँड्नुभयो भने नि तपाईँलाई केही हुँदैन, ढुक्करी हिँड्नुहोस् भनेर पवन चामलिङले मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यही भन्नुभयो, त्यो सभामुखले त्यही भन्नुभयो। इभन त्यो सिचुएसन, त्यो कन्डिसन हाम्रोमा कहिले आउला त नि भने जस्तो हामीले कल्पना मात्रै गऱ्यौँ त्यहाँ गएर, भनेपछि त गरे हुँदो रहेछ त, सम्भव छ त, असम्भव भन्ने कुरो केही पनि छैन, नथिङ इज इम्पोसिबल होइन। त्यो भएको हुनाले चाहिँ अवसर प्रशस्त हुँदाहुँदै पनि ती अवसरहरूमा कता कता
हाम्रो मानसिकताले, हाम्रो सोचले, हाम्रा धर्मले, हाम्रा संस्कृतिले, कतिपय हाम्रा चाहिँ सामाजिक मान्यताहरूले अझै पनि त्यसलाई चाहिँ मूर्त रूप लिन सकेको छैन कि? हजुर, अब राज्यबाट चाहिँ के भइदियो जस्तो लाग्छ महिलाको लागि? यो राज्यबाट चाहिँ अब कानुनका कुराहरू सफिसियन्ट छन्, कानुन लेख्न पर्छ भन्ने अब मलाई लाग्दैन। कानुनका कुरा संविधानले नै बोलेको छ, महिला र पुरुषको अधिकार समान छ, कार्यान्वयनको पक्ष फितलो छ। अनि त्यस पछाडि आएर के छ भन्दाखेरि अर्को एउटा महत्त्वपूर्ण पक्ष, हिडन पक्ष के छ भने अहिले चाहे महिला होस् चाहे पुरुष होस् मानसिक रूपमा विचलन छ, मानसिक अवस्था ठिक छैन, कसैको पनि ठिक छैन। मानसिक अवस्था ठिक नभएकै कारणले गर्दाखेरि थुप्रै छोरीचेलीहरू बलात्कार, रेप हुने हो उनीहरूको, उनीहरूलाई हिंसा हुने हो। केटा मान्छेको मानसिक अवस्था ठिक नभएर हो कि त्यस्तो भने। र हामीले अब के गर्नुपर्छ भने चाहिँ एजुकेसन, हाम्रो बेलामा एउटा नैतिक शिक्षा भन्ने थियो, नैतिक शिक्षाले धेरै नैतिकताका पाठ सिकाउँथ्यो र त्यो नैतिकताको पाठ पनि फाले होइन, नेताहरूले फाले, हामीले मान्यौँ। त्यो नैतिकताका कुराहरू अब पाठ्यक्रममै राखेर सिकाउनुपर्छ, छोरालाई पनि सिकाउनुपर्छ, यो गर्न हुन्न है, रुन हुन्न होइन, छोराहरूलाई रुवाउन पनि हुन्न है भनेर सिकाउनुपर्छ। अलिकति यस्ता किसिमका जस्तो अहिले देखिया छ, अहिले यो महिलाको हिंसाका कुरा मात्रै होइन, पुरुष हिंसा पनि बढ्न थालेका छन्, किनभने महिलाहरूले नि सिक्न थाले, अलिकति पढेका छन्, अलिकति चाहिँ उनीहरूले नि बुझेका छन्, केटा मान्छेहरूको सिको गर्न थाले, हामी पढेछौँ, हामी जाहिर खाएछौँ, हामी नि के कम भन्न थाले, त्यो हिसाबले गर्दाखेरि हामीले पनि यो गर्न सक्दछौँ भन्ने किसिमको सिग्नल, त्यो होइन। महिलाले नि गलत कुरा गर्यो भने गलतै हुन्छ, राम्रो राम्रै हुन्छ। त्यस कारणले सिक्यो भनेको राम्रो कुरा गर्ने हो। पुरुषहरूले महिलासँग धेरै कुराहरू सिक्न पर्छ, प्यासन्स पावर सिक्नुपर्छ र सहनशीलता पनि सिक्नुपर्छ, कम्प्रोमाइज भन्ने चिज पनि सिक्नुपर्छ, सम्झौता गर्न पनि सिक्नुपर्छ। अब तपाईँ नै यसो हेर्नु न, एउटा चाहिँ हाम्रा आमाहरूको पालामा अहिले त चाहिँ कानुनले बन्देज लगायो, कार्यान्वयनमा भए पनि नभए पनि कानुनले चाहिँ बन्देज लगायो। एउटा श्रीमानले एउटै घरमा जेठी श्रीमती हुँदाहुँदै कान्छी ल्यायो, यतापट्टिको रुममा जेठी श्रीमती एक्लै सुतिरहेको हुन्छ, उतापट्टि चाहिँ श्रीमान कान्छी श्रीमतीसँग सुतिरहेको हुन्छ, त्यसले कति ठुलो रेसन गरिरहेको हुन्छ? माया त सेयर गर्न मन लाग्दैन नि कसैलाई, लाग्छ केटो मान्छेले भए त्यहाँ गएर सहन सक्थ्यो, त्यसरी सक्थेन, ठुन्क्याउँथ्यो होइन? हो, त्यो विद्रोह महिलाले गर्न नसकेको कारणले पनि पछि बढायो एउटा होइन, एउटा त्यो भयो। अर्को कुरो चाहिँ के गर्नुपर्छ भने एउटा पाठ्यक्रमबाटै लानुपर्छ, एउटा चाहिँ नैतिकताका कुराहरू केटा मान्छेलाई पनि के यो गर्न हुन्न त्यो गर्न हुन्न, केटा मान्छेले नै हुन्न भनेर लानु पऱ्यो, रुन हुन्न मात्रै होइन रुवाउन हुन्न भनेर लानु पऱ्यो, र छोरी मान्छेले त सँगसँगै लगे हुन्छ। र अर्को कुरा चाहिँ के भने, गभर्मेन्टले चाहिँ रेपका कुराहरू जति पनि छन् नि, अहिले कति चेलीहरू तपाईँ हामी सुरक्षित छैनौँ, नट ओन्ली चाहिँ बच्चाहरू चेलीहरू, 70 वर्षका आमाहरू पनि बलात्कारमा परेका छन् नि, सुनिया छ नि त्यो घटना, यो केले भएको? यो चाहिँ मानसिक विचलनको कारणले, त्यो मानसिक विचलन नहोस् भनेर यो सामाजिक रूपमा सरकारले के गर्न जरुरी छ भने एउटा चाहिँ सोसियो काउन्सिलिङको पुरै रूपमा अभियानै चलाउन जरुरी छ, र यो योगा ध्यानका विषयहरूलाई पाठ्यक्रममा राख्नुपर्छ भन्ने लाग्छ मलाई। जब मान्छे दिमाग शान्त हुन्छ नि, अनि उसलाई चाहिँ केही किसिमका कुराहरू, अपराधीकरणका कुराहरू जन्मिँदैन, दिमागै चाहिँ सन्तुलनमा छैन भने विभिन्न किसिमका अपराधीकरणका कुरा जन्मिनुपर्छ। एउटा असल लोग्ने मान्छेलाई त लाज लाग्दो हो नि त, एउटा बाउले छोरीलाई रेप गर्यो भन्दा त एउटा असल बाउलाई त लाज लाग्दो हो नि त, छोरीलाई कहालिँदा पनि अर्काले हेर्न सक्ने अवस्थाले मलाई त्यो अवस्थालाई लाज लाग्दो हो नि त। अब महिलाले मात्रै होइन, पुरुषले पनि एक किसिमका भोइसहरू रेज गर्न जरुरी छ। अब महिलाले मात्रै आन्दोलन महिलाका लागि गर्ने होइन, अब बाउहरूले, दाईहरूले, अङ्कलहरूले पनि यो आन्दोलन गर्न जरुरी छ, यसरी चाहिँ गर्न पऱ्यो है, हाम्रा छोरी बचाऊ आन्दोलन यो हो है भनेर चाहिँ चलाउन जरुरी छ। अनि चाहिँ अब स्थानीय सरकार, अब प्रदेश सरकार त अहिले बोझ भइसक्यो छ भनेका छन् सबैले होइन, अब चाहिँ केन्द्र सरकार, स्थानीय सरकार, जति पनि सरकारहरू छन्, सरकारको तर्फबाट छोरी बचाऊ अभियानमा लाग्न पर्यो। प्रकृतिले 100 जना चाहिँ छोरा जन्मायो भने 116 जना चाहिँ छोरी जन्माउँछ अरे क्या प्रकृतिले चाहिँ, तर त्यो 16 जना चाहिँ छोराहरू चाहिँ जन्मिँदै हुर्किँदै गर्ने क्रममा उनीहरूको डेथ हुन्छ अरे, र त्यो 100-100 नै रहन्छन् अरे क्या, 100-100 नै रहन्छन् अरे, छोरा र छोरीको सङ्ख्या 100-100 नै रहन्छ अरे, र प्रकृतिले त्यो सन्तुलन मिलाएको छ, र कुनै अबोर्सनका कुरा नि गर्न पर्दैन, कुनै प्लानिङका कुरा नि गर्न पर्दैन, जनसङ्ख्या बढ्यो भनेर अबका बाबुआमा शिक्षित छन्, पढे लेखेका छन्, आफै पनि त्यो चाहिँ जान्दछन्, प्राकृतिक नियोजन गर्न पनि जान्दछन्, र छोरीलाई भ्रूणको आधारमा, मतलब लिङ्गको आधारमा भ्रूण हत्या गर्न चाहिँ हुँदैन, त्यो पनि गलत हो भन्छु मैले त होइन। अहिले चाहिँ अब यो चाहिँ वेस्टर्न कल्चरले गर्दाखेरि केही मात्रामा छाडापन देखिएको छ, तर त्यो कुरालाई पनि अलिकति हामीले हाम्रो सामाजिक
दायित्वप्रति हाम्रा छोरीहरूलाई हाम्रा छोराहरूलाई अलिकति चाहिँ उत्तरदायी बनाउन सकियो भने त्यो चाहिँ हुन्छ। अहिलेका छोराछोरी उत्तरदायी छैनन्, एकदम इन्डिभिजुअलिजम बन्दै गइरहेका छन्। घरमा बा आमाका पाहुनाहरू आए, साथीहरू आए भने पनि उनीहरू मोबाइलमै बसिरहेका हुन्छन्, आफ्नो रुममा गएर बसिरहेका हुन्छन्। यो कुरो होइन, हाम्रो पालामा यो थिएन। अहिले चाहिँ मोबाइलले एकदम त्यो चाहिँ गरेका छ। अब यो चाहिँ यो सामाजिक सञ्जालले पनि एउटा चाहिँ सभ्यता मान्यतालाई अलिकति दुरुत्साहित बनाइरहेको छ। अब यो गीताका पाठहरूलाई पाठ्यक्रममा राख्नुपर्छ भन्छु मैले त, योग ध्यानका कुराहरू गीतालाई पाठ्यक्रममा राख्यो भने त्यसले धेरै संयम गराउन चाहिँ मद्दत गर्छ। हाम्रो त्यति राम्रो गीता छ, संसारमा नभएको सनातन धर्म मान्ने मान्छेलाई त्यो गीतामा, गीता भनेको चाहिँ कुनै पनि धर्मप्रति बायस छैन, सबैलाई समान गरेर चाहिँ लेखिएको छ। भगवान् श्रीकृष्णको मुखबाट लेखेका भनिएका कुराहरू भनेर भनिन्छ, कुरुक्षेत्रमा चाहिँ अर्जुनलाई पाठ पढाइएका कुराहरू। तर त्यो कुरो हरेक मान्छेलाई चाहिँ काम लाग्ने कुरा छ त्यहाँ। यी किसिमका कुराहरू किन हामी पाठ्यक्रममा राख्दैनौँ, किन चाहिँ त्यो हामीले चाहिँ त्यो किसिमका कुरा बुझिरहेछौँ? वेद उपनिषद्हरूका कुराहरूलाई चाहिँ इन्टरनेसनल्ली अरू अरू चाहिँ विकसित देशहरूले आत्मसात गरेर आफ्ना चाहिँ विश्वविद्यालयमा राखेका छन्, हाम्रा चाहिँ किन पढाइमा राखिन्न? हाम्रा विश्वविद्यालयहरूले किन त्यो किसिमको चाहिँ मान्यतालाई चाहिँ एहसास गर्दैनन्? यी कुराहरू जरुरी छ। कारवाही गरेर मृत्युदण्ड दिएर मात्रै हुँदैन, मृत्युदण्ड दिएर त्यो मान्छेको शरीर मात्रै मर्ने हो, त्यसको चाहिँ सोच त मर्दैन, त्यो सोच त विकसित भइरहेको हुन्छ। एकातिर एकातिर रक्तबीजको चाहिँ विकसित भएर त्यो भएको हुनाले चाहिँ यो हाम्रो सोचभित्रै घुसाउने कुराहरू, भित्रैबाट कन्भिन्स गर्ने कुराहरूलाई हामीले पाठ्यक्रमै राखेर चाहिँ हाम्रा बच्चा बालबालिकाहरूलाई अगाडि बढायो भने भोलिको समाजलाई सुन्दर बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। हजुर, आजको वर्षमा यहाँसँग निकै नै राम्रो र फलदायी कुराकानी भयो। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले सोध्न छुट्याएको नै यहाँले भन्छु भन्ने कुरा त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ? अब यो तपाईँहरूको पनि ठुलो भूमिका छ, हामीले फिल गरेका थियौँ, गरेका छौँ। एकल महिलाको आन्दोलनका चाहिँ सवालमा पत्रकारहरू र मिडियाको भूमिका इभन नभइदिएको भए साँच्चैकै अहिले हाम्रो एकल महिलाहरू अथवा कुनै पनि महिला दिदीबहिनीहरूको कुरा अथवा गणतन्त्र लोकतन्त्र ल्याउँदाखेरिका कुरा किन नहोस्, यसमा चाहिँ मिडियाको चाहिँ उपस्थिति हुन्थेन भने, सक्रिय उपस्थिति र सहभागिता हुन्थेन भने पक्कै पनि आजको यो दिन आउँदैन थियो। तपाईँहरूको त्यति ठुलो योगदान छ, त्यस कारणले तपाईँहरूको भोइस पनि अलिकति अगाडि बढाउनुहोस्। अझै पनि खोज पत्रकारिताको कुराहरू अलिकति छोपिएका छन् जस्तो लाग्छ, अलिकति अल्छी हो कि पत्रकारहरू भन्ने पनि लाग्छ होइन। त्यसो भन्दाखेरि पत्रकार साथीहरूलाई चाहिँ अन्यथा नलागोस्, यो नेताहरूको मात्रै पछाडि लागेर त्यो गर्नभन्दा समाजलाई हो, समाजको चाहिँ क्रियाकलापलाई चिरफार गरेर साँच्चीकै चाहिँ महिलाको आन्दोलनमा महिलाको अधिकार यत्र पूज्यन्ते नारेस्तु तत्र रमन्ते देवता भने जस्तो नारीको अधिकार पाउने भनेको आफ्नै घरको अधिकार हो होइन, आफ्नै आमाको अधिकार हो, आफ्नै श्रीमतीको अधिकार हो, आफ्नै छोरीको अधिकार हो, बहिनीको अधिकार हो, यसरी अझै दिमागमा गएको छैन। यो किसिमको कुराहरू सबै राजनीतिक दलहरू, सबै चाहिँ सामाजिक संस्थाहरूमा जान पर्यो। र एउटा चाहिँ राजनीतिक नेतृत्वहरूलाई मैले के भन्न चाहन्छु भने, एउटा महिलाका आन्दोलन इन्डियामा त्यस्तै हुन्छ, एउटा महिलाको कुरामा चाहिँ एउटा केस घट्यो भने सबै पार्टीका महिलाहरू एकै ठाउँमा उभिन जरुरी छ, यो देखिएको छैन अहिलेसम्म। अहिलेसम्म त्यो संसदमा व्यवस्थापिका तपाईँले देख्नुभएको छ? छैन। व्यवस्थापिकामा होस् अथवा जुनसुकै ठाउँमा होस्, महिलाका इस्युका कुरा आयो भने सबै पार्टीका सबै वर्गका महिलाहरू एउटै ठाउँमा उभिन सक्ने वातावरण सिर्जना गर्न सकियोस्, सबै हाम्रो तपाईँ हाम्रो भूमिका रहोस्। विशेष भूमिका त जसको हातमा स्टेरिङ छ, नीति निर्माणको तहमा जसको चाहिँ भूमिका प्रत्यक्ष रूपमा छ, त्यो भूमिकालाई चाहिँ अझ राम्रोसँग चाहिँ भूमिका निर्वाह गर्न उहाँहरूलाई चाहिँ उत्प्रेरणा मिलोस्, मेरो चाहिँ यही नै भनाइ छ। र आउँदै गरेको तिज छ, अब हामी नजिकै तिज आइरहेछ, अनि मलाई एउटा कुरा खड्किन्छ, पहिला त हामीले पनि त्यो भन्यौँ, नजानेर भनेछौँ जस्तो लाग्छ। महिलाको जब तिज आउँछ अनि तडक भडकका कुरा आउँछन् क्या, महिलाले तडक भडक गरे, एक महिनादेखि त तिज यो होटेल सोटेल आदि इत्यादिका कुराहरू भनियो, भनिन्छ, भने भनिरहेका छन् अझै पनि। मलाई यो कुरामा चाहिँ अहिले चित्त बुझिरहेको छैन, महिला दिदीबहिनीकै केसमा किन तडक भडक हुने भने, अरूको कुरामा किन तडक भडक छैन? दसैँ तडक भडक छ, तिहार तडक भडक छ, अन्य चाहिँ चाडबाड तडक भडक छन्, सबै छन् भने सबै चाडबाडमा चाहिँ हुन पऱ्यो। नेपालीहरूले आफ्नो नेपाली नयाँ वर्ष छोडेर विदेशी नयाँ वर्ष मनाउन थाले, कत्रो तडक भडक छ, बाटाभरि रक्सी र चाहिँ मासु पोखेर चाहिँ खाएर दुनियाँ चाहिँ त्यो तडक भडक भएन त्यहाँनिर। तर महिलाको तिजमा चाहिँ तडक भडकका कुराहरू चाहिँ सुनिन्छन्, आएका छन्। यी किसिमका कुराहरू नहुन् भन्नका लागि महिलाहरू स्वतन्त्र रूपमा एउटा लेयर, बन्धुवा भैँसीलाई छोडिदिने भने त लड्छ त,
कान्लो फर्किँदा लड्छ, कान्लो नि देख्दैन सम्म बाटो र कान्लो मेसी पाउँदैन उसले। त्यो भएको हुनाले एउटा बधुवा मान्छेलाई चाहिँ बाहिर निस्किँदाखेरिका अवस्थाहरूमा कहीँ कतै विकृति आए तापनि भोलि रहँदा बस्दा त्यो गर्दै जाँदा स्वयं आफैले बुझ्छन् र के ठिक के बिठिक जान्दछन्। र त्यस कारणले चाहिँ दिदीबहिनीहरूले एक दुई दिन होटल पनि देखुन्, एक दुई दिन रमाइलो पनि गरून्, गेट टुगेदर पनि दिनभरि वर्षैभरि घरमा कोचेर बसेको अवस्थामा एक महिना रमाइलो गरून् न त ठिक छ नि त भनेर चाहिँ हेर्नपर्छ, इजिली हेर्नपर्छ। यसलाई चाहिँ पोहोर त प्रशासनले, पोहोर परार त प्रशासनले प्रतिबन्ध लगाएको अवस्था थियो, यो त फेरि हामीले तपाईँ हामी जस्ताले पनि आफैलाई फेरि प्रतिबन्ध लगायौँ जस्तो लाग्छ। आउँदै गरेको तिजमा हाम्रो दिदीबहिनीहरू आमाहरूलाई भव्य तिजको शुभकामना दिन चाहन्छु। यहाँहरूले मजाले फुकेर चाहिँ आफूले चाहिँ तिज मनाउनु होला, रमाइलो गर्नु होला, सांस्कृतिक पर्व हो, संस्कृतिकै रूपमा मान्नु होला यसलाई। विकृति के कुरामा हुन्छ भन्ने किसिमको कुरो स्वयं आफूले जान्नुपर्छ, अर्काले भनेर हुँदैन। त्यो भएको हुनाले चाहिँ यिनै कुराहरू राख्दै शुभकामना दिँदै मलाई यहाँ विशेष निम्ता गर्नुभयो हाम्रो कवि के अरे उमा बहिनी लगायत यो फेवा टेलिभिजनको टिमलाई हार्दिक आभार, कृतज्ञ चाहिँ कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद। हजुर, आज हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 31 वडा सचिव दुर्गा नेउपानेसँग। उहाँको बसाइ आज एकदमै फलदायी भयो र यहाँहरूले पनि यो बसाइबाट, यो कार्यक्रमबाट आज केही नयाँ ऊर्जा, नयाँ सन्देश लिनुभयो भन्ने हामी अपेक्षा गरेका छौँ। कार्यक्रमबाट केही त्यस्ता सल्लाह सुझाव प्रतिक्रिया छन् भने दिन सक्नुहुनेछ। कार्यक्रमबाट बिदा माग्नुपर्ने समय पनि भइसकेको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेयर टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।